लागेछ पानी पिउनु पर्यो भन्दा कहीँ पानी भेटेनन्। त्यस्ता धनाढ्य वैश्यले पानी नपाएर रातभरि त्यतिकै तडपिएर त्यहीँ एउटा रुखको फेदमा लुकी छिपी उनी त्यो रात बिताए। र भोलिपल्ट बिहान घर फर्केर जाँदा घरमा आमाले छोरो त्यत्रो धन सम्पत्ति लिएर गएको नाङ्गे आएको देख्दा त आमै बोल्न छोडिन्। लखा छोरो बाँचेर आयो त्यसमा खुसी भएन आमालाई। धेरै सम्पत्ति कमाउन गएको कहीँ नभएको सबै बर्बाद गरेर आएछ। बोल्नै छोडिन् आमा। पत्नी झन् अब सासुई बोल्न छोडिन् आमा। अब कहाँ बोल्नु? न छोरो बोल्छ न पत्नी बोल्छिन् न आमा बोल्छिन्। साह्रै वैराग्य भएछ उनलाई त। वाह मलाई त्यत्रो समस्या आइलाग्यो। म कुनै रकम बाँचेर मात्रै आएको छु तर यिनीहरूलाई त्यसमा खुसी छैन। सम्पदा हराएकोमा दुःख छ। बर्बाद रहेछ यो संसार भनेर अत्यन्त दुखी भए। र उनी अब त्यही दुःखका साथमा फेरि जङ्गलतर्फ गए। जाँदा तिनले भाग्यमै त्यस्तै दुःख बोकेर आएका रहेछन्। बाटामा अनेक प्रकारका बाघ भालु आदिको उनलाई समस्या भयो। भाग्दै भाग्दै जाँदा एक जग्गामा अब रुख चढ्नु पर्यो। बाघ भालुको बाट बाँच्न भनेर रुखमा चढेका मौरीको गोलो रहेछ त्यहाँ। सारा मौरीले खनिएर अब टोक्न थाले पछाडि त आत्तिएर अनि फेरि यो जङ्गल पनि ठिक हुने रहेन रहेछ, मङ्गल हुँदो रहेन रहेछ भनेर फेरि फर्केर आएर गाउँको एउटा कुनै मन्दिरको छेउमा बसेर उनले भगवानको चिन्तन गरेर जीवन व्यतीत गर्न लागे। यस्ता प्रकारको यो एउटा कथा सुनाउनु भयो भरतजीले। जड भरतजीलाई भन्नुभयो बुझ्यौ? भरतले सुन्दा त मजा आयो तर केही बुझिन भन्न खोजेको कुरा चाहिँ भने पछाडि त्यो अघिको व्यापारी तिमी हामी हौ भनेर सम्झाउनु भयो। अच्छा कसरी? हामीलाई त टोकेको छैन भन्दा तिमीले अनुभव गरेका छैनौ। हर गीतमा हर भजनमा हर तुक्कामा हर फेसबुकका स्ट्याटसमा हेर्नुपर्छ सब दुखी भएको जस्तो देखिन्छ। दुखी छन् मानिस सबै। त अनुभवको कुरा मात्र हो त सम्झाउँदै भन्न लाग्नुभयो हे रहुगण त्यो वैश्य भनेको हामी नि हौँ। धेरै कमाउने लालसामा अगाडि बढेर जान्छौँ त अनेक प्रकारको दुःख भोग्छौँ। कहिले मच्छरले टोक्छ कहिले केले टोक्छ भनेको दुश्मन लाग्छन्। काम क्रोध लोभ मोह द्वेष अहङ्कार ईर्ष्या घरमा हुन्छ खटपट। र यही खटपटबाट यदि निवृत्ति चाहन्छौ भने तिमी ईश्वरको चिन्तन गर। ईश्वरको चिन्तन गर्नाले तिम्रो जीवन कल्याण हुन्छ भनेर यस्ता प्रकारले भवाटवीको वर्णन गर्नुभयो। र रहुगणले पनि बुझे जीवन वास्तवमा यस्तो होइन रहेछ जस्तो म बाँच्दैछु। मसँग यत्रो धन छ म पनि मन्दिर बनाउँछु। मेरा गाउँमा पनि म सत्सङ्गको आयोजना गर्छु। म किन यहाँदेखि वहाँसम्म जाने? मेरा ग्राममा पनि गुरुहरू आउनुहुन्छ। ब्राह्मण आए पछाडि मान्छेको आइजाइ भए पछाडि गाउँको अर्को गाउँसँग परिचय हुन्छ। त्यहाँका गुरुजी त्यहाँ गएका अरे त्यहाँको मान्छे त्यहाँ गएको त गाउँ विकसित हुन थाल्छ। म त्यो विकास आफ्नो छोडेर किन अर्काको पछि लाग्नु भनेर गएर सारा जनतामा प्रेमका साथमा रहुगणले व्यवहार गर्न थाले। राजा हुँ भन्ने कुरालाई बिर्सिए। मतलब मूर्खै भए पनि त्यो जड भरतले एउटा राजाको जीवन परिवर्तन गरेर हजारलाई सुख दिनमा साफल्यता प्राप्ति गरे। हामी पनि त्यस्तै हुनुपर्छ। यो कथाको सार हो। प्रयत्न गर्नुपर्छ। कृते प्रयत्ने किम न लभेत एवं सन्ति विचारा। प्रयत्न गर्दा के हुँदैन भन्ने एउटा धारणा गरेर लोक कल्याणका लागि। लोक कल्याण भनेको मान्छेको मात्रै कल्याणको कहिले पनि अर्थ होइन। सारा कीट पतंग पशु पक्षी इत्यादि सबैको कल्याण होस् भन्ने भावनाले गर्नुपर्दछ कार्य। र यसदेखि पछाडि भूगोल अनि खगोलको वर्णन छ भागवतमा। भूगोल यो पृथ्वी कस्तो छ कत्रो छ कतिको छ कहाँसम्म छ किन छ सबै छ यहाँ भन्ने टाइम पाइँदैन। समस्या त त्यहाँ छ। नामै भूगोल अर्थात् यो पृथ्वी गोलो छ। यसको शब्दको अर्थ भूगोल। चेप्टो खालको गोलो छ र यो पृथ्वीमा एउटा
पृथ्वी छ, मानिनुहोस् पृथ्वीभन्दा बुझ्नुभयो होला एउटा भकुण्डो जस्तो धेरै ठुलो, त्यसमा 7 द्वीप 7 सागरहरू छन्। कहाँ कहाँ पर्लान् त ती भन्दा अहिले एउटै मात्रै द्वीपको हामीहरूलाई ज्ञान छ, त्यो हो जम्बुद्वीप। जम्बुद्वीपमा पनि धेरै महादेश भए। जम्बुद्वीप भित्रै पर्छ एसिया महादेश, अस्ट्रेलिया, उत्तर अमेरिका, साउथ अमेरिका, अफ्रिका, युरोप आदि गरेका यी सबै महादेशहरू जम्बुद्वीप भित्र पर्छ। र जम्बुद्वीपमा 7 समुद्रहरू छन्। जम्बुद्वीप भित्र त जम्बुद्वीपको वरिपरि त एउटै समुद्र छ, क्षार, नुनिलो समुद्र। अर्थात् हाम्रो जम्बुद्वीपलाई घेरेर बसेको यो चारैतिर एउटा नुनिलो खालको समुद्र छ। त्यो त अब सबैलाई थाहा छ, समुद्र नुनिलै हुन्छ, यहाँ भागवतमा लेखिएको छ। र यो जम्बुद्वीपदेखि बाहिरपट्टि वरिपरि जस्तै एउटा फुटबल छ, फुटबलको बीच भागमा चाहिँ जम्बुद्वीप छ भने त्यसको वरिपरि रोटी जस्तो भएर अर्को द्वीप छ। तर यो द्वीप अहिलेसम्म भेटिएको छैन। अपत्याउनुहुन्न होला फेरि भेटिएन भन्दा। यो भेटिएको छ र छैन भन्ने कुरा अहिले पत्याइँदैन। अब मैले भनेपछि फेरि पत्याउन मन लाग्छ। अमेरिका नाम गरेको जुन महादेश हो त्यो देश भेटिएको कति वर्ष भयो थाहा छ हामीलाई? पहिलेदेखि थियो होला नि त, जहिलेदेखि यो सृष्टि थियो तहिलेदेखि थियो होला। छन त थियो, तर 600 वर्ष जति मात्रै हुँदैछ त्यो देश पत्तो लागेको थिएन। त्योभन्दा अगाडि मान्छे बस्न थालेको 400 वर्ष भयो अमेरिका नाम गरेको महादेशमा। त्यहाँ बस्ने प्राक्तन सबैभन्दा पहिला व्यक्तिहरूलाई नेटिभ इन्डियन भनिन्छ। अब ती व्यक्तिहरूले कहिले भर्खर त पत्तो लागेको छ 400 वर्ष अगाडि। 400 भनेको त कति पनि त होइन नि, हिजो अस्ति अमेरिका पत्तो लागेको। अब त्यसरी नै बिस्तारै बिस्तारै पत्तो लाग्छ। तर अमेरिका पनि जम्बुद्वीपकै एउटा खण्ड हो। जम्बुद्वीपका पनि 9 खण्डहरू थिए। त ती खण्डहरू बाँडिएर कहाँ कहाँ पुगे। यस्तो विचित्रपूर्णको यो हाम्रो पृथ्वी छ। मैले हजुरहरूलाई बारम्बार बताएँ, यो पृथ्वी घुमिरहन्छ निरन्तर। यो पृथ्वीको घुमाइमा पृथ्वीमा अहिले यहाँ दिन हुँदा वहाँ रात अमेरिकामा कहीँ दिउँसोको 12 बजिरहेको छ भने कहीँ बेलुकाको 5 बजिरहेको छ। कहीँ कहाँ कहाँ समय अब अन्तरको समय छ। कोही ठाउँ 6 महिना दिन हुने, कोही ठाउँ 6 महिना रात हुने, कोही ठाउँ दिनै दिन हुने, कोही ठाउँ रातै रात हुने पनि स्थान छ। त्यस्तो विचित्रपूर्ण यो हाम्रो भूगोल छ। र यो हाम्रो भूगोल भन्दा 9 करोड 30 लाख मिल माथि सूर्यमण्डल छ। सूर्य र पृथ्वीको दूरी भनेको त्यति हो। अब त्यहाँ के छ सूर्यमण्डलमा भन्दा सूर्यको राजकाज अब सम्पूर्ण त्यहाँ सूर्य नाम गरेको एउटा यत्रो यो पृथ्वी भन्दा धेरै गुणा ठुलो। कतिवटा पृथ्वी आँट्छन् सूर्यमा भन्दा कमसे कम 1-2 लाख भन्दा धेरै आँट्छन् एउटा सूर्यमा। एउटा सूर्यको ठाउँ, जग्गा, कट्ठा, बिगा कति छ भन्दा पृथ्वी भन्दा कई गुणा ज्यादा छ। अनेक पृथ्वी त्यहाँ भित्र आँट्छन्। कत्रो होला त्यो सूर्य? के छ त्यो सूर्यमा भन्दा पुरा जल्दो बल्दो आगो छ। अब आगै आगो आगै आगो आगै आगो छ, रातो वर्णको आगो। त्यो सूर्यमण्डल त्यहाँ छ। त्यहाँको तातोले यहाँ कहिले काहीँ बर्खामा आमामा यहाँ पसिना आउँछ, त्यति तातो छ त्यो। पृथ्वीको आगोमा भन्दा वहाँ 10 लाख डिग्री सेल्सियसको तापक्रम हुन्छ सूर्यको तातोमा। त्यत्रो भयङ्कर ताप। त्यो सूर्यमण्डल त्यहाँ छ। र सूर्यमण्डल भन्दा 38 लाख योजन टाढा ध्रुवलोक छ। हेर्नुहोस् है, यो हाम्रो ब्रह्माण्डको विस्तार बताउँदैछु म। कत्रो चाहिँ छ यो संसार अलिकति बुझ्नुहोस् किञ्चित। कति कति टाढा के छ। अब यहाँदेखि
यहाँदेखि अमेरिका कति टाढा छ, अमेरिकादेखि अर्को अस्ट्रेलिया कति टाढा छ, त्यति त साधारण कुरा भइहाल्यो। अब हामी यो पृथ्वीदेखि सूर्यको दूरीको कुरा गर्न थाल्यौँ, खोइ किन गरे हो यो। अब लेखेको छ फेरि भागवतमा, नभनौँ भने सबै छोडे भनिहाल्छन्। त सूर्यभन्दा, पृथ्वीभन्दा सूर्य 9 करोड 30 लाख मिलको दूरीमा रहेको छ र सूर्यमण्डलभन्दा 38 लाख योजन टाढा। योजन भनेको कति हो भन्दा 1 योजनमा 12 किलोमिटर हुन्छ र ध्रुवलोक भन्दा 1 करोड योजन टाढामा महरलोक रहेको छ। महरलोक भन्दा 2 करोड योजन टाढा जनलोक, जनलोक भन्दा 8 करोड योजन टाढा तपलोक, तपलोक भन्दा 12 करोड योजन टाढा सत्यलोक, सत्यलोक भन्दा 1 करोड 62 लाख योजन टाढा वैकुण्ठ धाम छ। के रहेछ त यो संसारमा लोकहरू। र वैकुण्ठ भन्दा 50 करोड योजन टाढा गोलोक नाम गरेको धाम छ, जुन धाममा पुगे पछाडि फर्किएर आउनु पर्दैन। अर्थात् यो हाम्रो ब्रह्माण्डको मध्यस्तरीय भागमा सूर्यमण्डल छ। सूर्यमण्डल भन्दा 9 करोड 30 लाख मिल तल पृथ्वी लोक छ। पृथ्वी भन्दा त्यति टाढा सूर्य भए त्यति नै तल हुन्छ फेरि पृथ्वी। त पृथ्वी भन्दा 10,000 योजन तल अतल लोक छ। अतल लोक भन्दा 10,000 योजन तल वितल, वितल भन्दा 10,000 योजन तल सुतल, सुतल भन्दा 10,000 योजन तल तलातल नाम गरेको लोक छ। तलातल भन्दा 10,000 योजन तल महातल छ। महातल भन्दा 10,000 योजन तल रसातल छ। रसातल भन्दा 10,000 योजन तल पाताल। पाताल भन्दा 30,000 योजन तल खाली स्थान छ। पुरै खाली जग्गा छ र त्यो खाली जग्गा देखि पनि 1,000 योजन तल नरक लोक रहेको छ। अर्थात् पृथ्वी भन्दा 79,000 योजन तल दक्षिण दिशामा पृथ्वी भन्दा तल नरक लोक रहेको छ। अब गुरुले अनेक प्रकारका लोकहरू भन्नुभयो, के यी लोकहरू होलान्? विश्वास भएन। विश्वास त कहाँ हुन्छ र? नदेखेको मान्छेलाई आजभन्दा 10 वर्ष अगाडि अमेरिकामा अहिले रात हुन्छ भन्नु भने कुड्थे होलान्? विश्वास हुँदैन। त अनेक प्रकारका चिजबिजहरू छन्। अहिले दिन हुँदा रात हुने देश छ, अहिले गर्मी हुँदा जाडो हुने ठाउँ छ भने पछाडि यी सब प्रकारका लोकहरू छन् र यी लोकहरूमा आफ्ना आफ्ना कर्मले गइन्छ। तर नरक भने चाहिँ पापका कर्मले गइन्छ। कस्तो पाप गर्नाले कुन नरक गइन्छ केही क्षण श्रवण गर भनेर राजा परीक्षितलाई भगवान श्री शुकदेवजीले भन्न लाग्नुभयो, हे राजा, अर्काको धन, अब यो चाहिँ बहुत ध्यान दिएर सुन्नुपर्ने कुरा है। प्रेमले भन्नु भक्तवत्सल भगवानको कुन पाप गर्दा कुन नरक जानुपर्छ, कुन नरकमा गए पछाडि कस्तो यातना मिल्छ, त्यो ध्यान दिएर सुन्नुस् त मनुष्य आफ्नो कर्मको पापबाट बाँच्न सफल हुन्छन्। हेर्नुस्, अर्काको धन, सन्तान र स्त्री आदिलाई जबरजस्ती हरण गर्नेवाला व्यक्तिको तामिश्र नाम गरेको नरकमा गएर उनीहरूले अत्यन्त दुःख पाउनुपर्ने हुन्छ। अतिथि पाहुना आएका व्यक्तिहरूको अनादर गर्ने, रिस गर्ने व्यक्तिको वज्रतुण्ड नामक नरकमा लगेर आँखाची गिद्धहरूले निकालेर खाइदिन्छन्। अत्यन्त दुःख पाउँछ उसले। धनी भएर पनि दान नगर्ने अत्यन्त लोभी व्यक्ति छ भने त्यसलाई सूचीमुख नाम गरेको नरकमा लगेर सियोले छेडेर चाहिँ यमराजका दूतहरूले दण्ड दिन्छन्। र अर्काकी स्त्रीसँग व्यवहार गर्ने व्यक्तिलाई अन्ध तामिश्रमा लगेर अत्यन्त दुःख दिया जान्छ। झुटो बोल्नेवाला, अर्कालाई दण्ड दिनका लागि ढाँटेर गवाही दिनेवाला, हो मैले देखेकै हो भनेर झुटो गवाह दिनेवालालाई
सुकर मुख नाम गरेको नरकमा लगेर उखु पेले जसरी पेल्छन् अरे मजाले चाहिँ। र देखावटी गर्नका लागि, अर्काको देखासेखी गर्नका लागि झुट बोल्ने अनि दान गर्ने, लुटेर दान गर्नेवाला व्यक्तिलाई पनि अविचिमान नाम नरकमा लगेर चाहिँ अत्यन्त दुःख दिया जान्छ। यज्ञको विधान हो भनेर पशु बलि गर्ने, पशु प्राणीको हत्या गर्नेवाला व्यक्तिलाई शूलप्रोत नाम गरेको नरकमा लगेर तीखो अत्यन्त डरलाग्दो शूलमा लगेर चाहिँ छेडिन्छ अरे। त्यही कारणले पशु बलि दिनु भएन। सानातिना किरा फारा मारेर चाहिँ आफू आनन्दित हुने त्यस्तो व्यक्तिलाई अन्धकूप नाम नरकमा लगेर तिनै पशुहरूले टोक्छन् अरे। पशु हत्या गरेर मांस आहार गरी खुसी हुने व्यक्तिलाई कुम्भीपाक नाम नरकमा लगेर त्यसरी नै पकाइन्छ अरे। मदिरा पान गर्नेवाला व्यक्तिलाई अयह पान नाम गरेको नरकमा लगेर तातो लोहा तताएर चाहिँ उसका मुखमा हालिन्छ अरे। अब यी सब कुराहरू सुन्दा हामीलाई के लाग्यो भने शरीर त यहीँ छुटेको हुन्छ, कसका चिज टाउकामा हाल्नु होला, आत्मा त सूक्ष्म हुन्छ, केमा हाल्ने होला, त्यो तातो तताएर केमा हाल्ने हो, पकौडा जस्तो केमा लगेर कसलाई पकाउने हो भन्दा हामीभित्र 3 प्रकारको शरीर हुन्छ। न्युट्रोन आदिले बनेको एउटा सूक्ष्म शरीर हुन्छ हामीभित्र, एउटा स्थूल शरीर पृथ्वी जल तेज वायु आकाश मेटेरियलले बनेको, र यो भन्दा अर्को सूक्ष्म मेटेरियल हुन्छ इलेक्ट्रोन प्रोटन न्युट्रन आदिद्वारा बनेको सूक्ष्म शरीर हुन्छ। त्यो सूक्ष्म शरीरलाई चाहिँ लिएर हामी देख्दैनौँ। जस्तै पिक्चर हुँदी त्यो सेतो भूतहरू जस्तो बनाएर यसो हामीलाई देखाउनको लागि गरेको हुन्छ नि, ऊ हिँड्छ, उसलाई कसैले देख्दैन। हो त्यो सूक्ष्म शरीरलाई चाहिँ लगेर अनेक प्रकारको यातना दिने हो, किनभने त्यो सूक्ष्म शरीरको रिलेसन माइन्डसँग मनसँग हुन्छ। त्यसैले उसले अत्यन्त दुःख पाउँछ। यो नसोचौँ अरे शरीर त यही हुन्छ, चारवाकको सिद्धान्त हामी लागू नगरौँ, अरे मरे पछाडि शरीर हुन्छ खरानी के को कसलाई सजाय दिने भनेर दुःख त्यो आनन्दमय भएर नबसौँ। त्यो खालको सोचाइ भयो भने त फेरि बर्बाद हुन्छ, किनभने सूक्ष्म शरीर साथमा जान्छ। 3 प्रकारको शरीर, एउटा स्थूल शरीर यो पृथ्वी जल तेज वायु आकाशले बनेको, र अर्को शरीर हुन्छ सूक्ष्म शरीर, र त्यो भन्दा अर्को शरीर हुन्छ कारण शरीर। त त्यो सूक्ष्म शरीरलाई यातना मिल्ने हो। यो शरीरबाट निक्लिने बित्तिकै यातना नाम गरेको देहमा हालेर यमराजका दूतहरूले नरकमा लिएर जान्छन्। त्यो क्रियाकलाप कसैले देख्दैन। जस्ता प्रकारले एउटा पेटमा बढ्दै गरेको बालक कस्ता प्रकारले बढ्दैछ भन्ने कुरा हामी देख्दैनौँ, अनुमान गर्दैनौँ, उसको दुःख सुख महसुस गर्न सक्दैनौँ। त्यसरी नै मरेर गएको व्यक्तिको पनि दुःख सुख कसरी जाला, के गति होला भन्ने हामी सोच्न सक्दैनौँ। भरे जन्मिसके पछाडि त्यो बालकको दुःखलाई हामी महसुस गर्छौँ कि ओहो दुःख हुँदो रहेछ, र त रोयो नि। त त्यसरी नै मृत्यु पछाडि, मृत्यु हुनुभन्दा अगाडि जब मान्छे छटपटाउँछ त्यति बेला हामी अनुमान लगाउन सक्छौँ ओहो बडा वेदना हुँदो रहेछ मर्ने बेलामा, यमराजका दूतहरूले सूक्ष्म तरिकाले बहुत दुःख दिएर खिच्ता रहेछन् भनेर थाहा हुन्छ। त्यसैले कर्म गर्न डराउनु पर्यो। अब त हामीलाई थाहा भयो अर्काको धन दौलत चोर्नु हुँदो रहेन रहेछ, यज्ञ बलि विधान हो भनेर यज्ञमा पशु मार्नु हुँदो रहेन रहेछ, धनी भएर पनि अत्यन्त लोभी भएर दानै नगर्ने, आएका भिखारीलाई यसो एक मुठी पनि नदिने, यो काम गर्नु भएन। आफ्ना माता पिता र गुरु अनि ब्राह्मणको सेवा गर्नमा जय बकवास हो भन्छ। त्यस्ता व्यक्तिलाई लगेर कालसूत्र नाम गरेको नरकमा तातो ताँबा हुन्छ अरे, तलबाट आगो लगाएको जस्तो, त्यहाँनेरि उसको ब्रेक डान्स हेर्न पाइन्छ अरे। आमा बुवाको बडा सम्मान दियो भागवतले। आमा बुवाले भनेको कुरा गलतै भए पनि मानो भने ठिक हुन्छ अरे। अब यहाँ प्रमाण पनि दियो। एक समयको कुरा हो, परशुरामलाई उनका पिताजीले भन्छन् अरे ए फर्से तेरी आमा काट। परशुरामले बिचारा नसोचिकन आमा च्वाट्टै काटिदिएछन्। कस्तो छोरो होला।
बाउले भन्यो भनेर आमै काटिदिने। आमा त काटे, बाउबाट खुसी भएछन्। वाह, मैले भनेको यस्तो साह्रो मानेको यसले। छोरा म खुसी भएँ, मसँग वरदान माग बाबु भन्दा पिताजी मेरी आमा जिउँदी हुन्, यही भयो। ला, बडा बाठा रहेछन्। बाउको कुरो मानेर आमा काटिदिए, फेरि वरदान माग भन्दा आमा बचाइदियो भने कुरो सक्यो जस्तो आयो तस्तै। आज्ञा पालन गर्नमा कहिले पछि हट्नु हुँदैन रे बुवा माताको। तर अब आजकलका त माता पिताहरू पनि अब अलि त्यस्तै खालको हाइफाईको हुनुहुन्छ। त्यही कारणले आज्ञा गर्दा बिचारा सोचेर मात्रै गर्नु होला। र आमा बुवाको सम्मान नगर्नेलाई कालसूत्रमा लगेर चाहिँ अत्यन्त दुःख दिइन्छ। र यहाँ त धेरै थोक कुराहरू लेखेको छ। श्रेष्ठ व्यक्तिको निन्दा गर्ने, म मात्रै जान्ने हुँ भनेर सोच्नेवाला व्यक्तिलाई नुनिलो जस्तो हिलोमा लगेर चाहिँ डुबाइन्छ अरे। त्यही कारणले अर्काको निन्दा नगर्नु, पशु प्राणीको हत्या नगर्नु, अर्काको निन्दा नगर्नु। भागवतको 3टा धर्म, पशु प्राणीको हत्या नगर्नु, श्रेष्ठ व्यक्तिको निन्दा नगर्नु, यज्ञको विधान हो भनेर बलि नदिनु, यही नै भागवतको श्रेष्ठ धर्म हो। यदि मनुष्यले भागवत सुनेर पनि यी कर्महरूलाई जानी जानी पनि फेरि गर्छ भने ती यस्ता प्रकारका नरकमा जानुपर्छ, हरेक प्रकारको यातना भोग्न नरक जानुपर्छ भने पछाडि त राजा परीक्षितलाई डर लाग्यो। अब हामीलाई लाग्यो कि लागेन? राजा परीक्षित डराए, हे भगवान, यो त जान अनजानमा अनेक प्रकारका पाप त भइहाल्छन्। हिँड्दा डुल्दा कमिला मर्लान् त फेरि जानु पर्यो नरकमा कमिलालाई टोकाउन। कहिलेकाहीँ मह खान मन लाग्छ त पुल्ठो बाली बाली डढाउँछौँ, मौरी लगाइरह्यो अनि मह खान्छौँ, त्यतै पाप लाग्ने भयो। यो पापबाट बाँच्ने उपाय त छैन। बडा समस्या भयो, मलाई यो डर लाग्यो हे प्रभु भनेर थरथर काँपेर रुन लागे राजा परीक्षित। त त्यति बेला राजा परीक्षितलाई सम्झाउँदै भन्न लाग्नुभयो, हे बाबु, तिमी चिन्ता नगर, म तिमीलाई यस्तो खालको एउटा दबाई बताउँछु, जुन दबाई गरे पछाडि नरक जानु पर्दैन। अब सतर्क भएर सुन्ने कि नसुन्ने त? प्रेमले भन्नु राधे राधे। सतर्क भएर सुन्ने हो। अब नरक जानु नपर्ने दबाई आउँदैछ। त नरक जानु नपर्ने दबाई के हो भन्दा, केचित् केवलया भक्त्या वासुदेव परायणाः अघं धुन्वन्ति कार्त्स्नेन निहारमिव भास्कर। हे राजन, तिमी नडराऊ। यदि तिमी नरक नजान चाहन्छौ भने भगवानको भक्ति गर, भगवानको भक्ति गर, भगवानमा मन लगाऊ। भगवानको चिन्तन मनन कीर्तन गर्नाले तिम्रो आत्मा शुद्ध हुन्छ, तिमीले नरक जानु पर्दैन। त्यसैले भगवानको भजन गर। प्रेमले भनु भक्तवत्सल भगवानको। छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्नै लाग्यौँ भव सागर, डुब्नै लाग्यौँ भव सागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। जीवनमा कति कति पाप गरी होला, जीवनमा कति कति पाप गरी होला, थाहै नपायो बित्यो कहाँ पुग्ने होला, थाहै नपायो बित्यो कहाँ पुग्ने होला। डुब्नै लाग्यौँ भव सागर, डुब्नै लाग्यौँ भव सागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी
सुख भने खोज्दै जहाँ तहाँ पाउला सुख भने खोज्दै जहाँ तहाँ अमूल्य यो जीवन व्यर्थै बिताएछु यहाँ अमूल्य यो जीवन व्यर्थै बिताएछु यहाँ डुब्नै लाग्यो भवसागर डुब्नै लाग्यो भवसागर आउन हरि दया गरी लगाऊ किनारा आउन हरि दया गरी लगाऊ किनारा छेक्यो मलाई मोह जालैले छेक्यो मलाई मोह जालैले पुण्य नभई लान्छ कि त पापी कालैले पुण्य नभई लान्छ कि त पापी कालैले पुण्य नभई लान्छ कि त पापी कालैले पुण्य नभई लान्छ कि त पापी कालैले। प्रेमले भनु भक्तवत्सल भगवानको जय हो। छेक्यो मलाई माया जालैले जान्न जान्न भन्दा भन्दै लान्छ कि त पापी कालैले पुण्य नभई लान्छ कि त पापी कालैले। मायाको जाल भनेको के हो त भन्दा म जो गर्दैछु त्यो नै ठिक हो भन्ने जुन दृढ निश्चय छ यही नै मायाको जाल हो। त्यसलाई निर्केवल नगरिकन ठिक छ कि छैन नजानिकन यदि कर्म गरिन्छ भने त्यो कर्म हुनसक्छ गलत पनि हुन सक्ला। त्यसैले कर्म गर्दा सतर्क भएर जीवनको वास्तविकतालाई बुझ्दै कर्म गर्नुपर्दछ नभए थाहै नपाइकन आयु सकिन्छ मर्ने बेला हुन्छ अनि अन्तिममा केही नगरिकन त्यत्तिकै मृत्यु हुन्छ। हाम्रो त्यत्रो अमूल्य मानव शरीर पाएर यदि हामीहरूले केही नगरिकन त्यत्तिकै नै हाम्रो जिन्दगी गयो भने साह्रै बर्बाद हुन्छ। त्यसैले नरकबाट बाँच्नका लागि प्राय मनुष्यहरूले भगवानको भक्ति गर्छन्। अब समझमा आयो होला सबैले भगवानको भक्ति चाहिँ किन चाहिँ गर्दा रहेछन् भन्दा त्यो नरकको कालो कोठरीमा जान नपरोस् दुःख नहोस्। दुःख त कसैले चाहँदैन यो त नेचुरल गुण हो कसैले पनि चाहँदैन दुःख त दुःख नहोस् भनेर उपाय गर्नु त पर्यो नि बाँचुन्जेली। अघि पनि आयो कुरा कि उँभो जाने तयारी गर्नु पर्यो के गर्ने भन्दा उता जाँदा दुःख नहोस् सुख होस् त के गर्दा सुख हुन्छ भन्दा भगवानको भजन गर्दा। भगवानको भजन गर्नाले सारा पाप नष्ट भएर जान्छ। भागवतको पण्डालमा आएर भगवानको नाममा ताली बजाउनु ताली बजाउँदाखेरि यसको ताला खुल्छ। नराम्रा ग्रहका रेखाहरू छन् भने मेटिन्छ भागवतमा ताली बजाउनाले। र गोडामा कहिलेकाहीँ कली लागेर कता नराम्रो दिशातिर जाइन्छ भने आएर नाच्यो भने त्यो कली पनि मेटिएर जान्छ। त्यसैले भागवतमा आएर नाच्ने परम्परा हेर्नुहोस् त यिनै माताजीहरू अब अहिले कहीँ बिहामा जानु भने नाच्दैनन् नाच्लान् त। यहाँ यत्र बुढा बुढा माताजीहरू बुढी बुढी नाच्नुहुन्छ बुढा हजुरबुवा नाच्नुहुन्छ तर बिहामा त्यत्रो बिहामा पनि त मजा आउँछ नि तर त्यहाँ नाच्दैनन्। किन? किनकि बुझेको उहिले परम्परादेखि नै भागवतमा नशर्माइकन बरु अहिलेका युवाहरू पो शर्माउँछन्। हाम्रा छोरी चेलीहरू पो पछाडि गजक्क परेर बस्छन् अब भागवतमा ननाचेर। तर बुढाहरू सब बडा आनन्दले चाहिँ भक्तिमा ओतप्रोत भएर नाच्छन्। किन? किनकि बुझेको छ नि त यहाँ नाच्यो भने फाइदा हुन्छ वहाँ नाच्दा पनि फाइदै हुन्छ शरीरमा एनर्जी मिल्छ। तर एनर्जी पनि दुई प्रकारको हुन्छ एउटा सात्विक एउटा तामसिक। त्यही कारणले यहाँ सात्विक वातावरण छ। हर कुरा सात्विक र तामसिक हुन्छ अर्थात् राम्रो र नराम्रो। गीत सङ्गीत पनि कस्तो खालको सुन्ने त्यसको पनि एउटा पाटो छ। त सात्विक गुणले युक्त भएर यहाँ नृत्य गर्नाले बडा धर्म पुण्य प्राप्ति हुन्छ। त्यसैले माताहरू नाच्छन्। त भगवानको भक्ति गर्नाले सारा पाप नष्ट भएर जान्छ।
यस्ता प्रकारले भगवानको भक्ति गर्नाले पाप नष्ट भएर जान्छ भनेर राजा परीक्षितलाई सुखदेवजीले सुनाए पछाडि भगवान सुखदेवका वचन सुनेर राजा परीक्षितले भने, हे भगवान, यो हजुरले मनगढन्ते कुरा भन्नुभएको हो कि भगवानको भजन गाउँदाखेरि सारा पाप नष्ट हुने यसको केही प्रमाण छ भन्दा अब प्रमाण दिएर भन्न लागे। कान्यकुब्जे द्विजः कश्चित् दासी पतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्या संसर्ग दूषितः। हे राजन, यो विषयमा म तिमीलाई एउटा कथा बताउँछु, तिमी ध्यान दिएर सुन। एक समयको कुरा हो, कन्नौज कान्यकुब्ज नाम गरेको ठाउँमा भारतमा पर्छ, अहिलेको भारतमा कन्नौज। त्यहाँनेर एकजना अजामिल नाम गरेका ब्राह्मण रहेछन्। ती ब्राह्मणका माता पिता र आफ्नै पत्नी अनि 2 भाइ सन्तान रहेछन्। अत्यन्तै पिताले भनेको मान्ने ती अजामिल नाम गरेका ब्राह्मण एक दिन बुवाले भन्नुभएछ, ए बाबु, तिमी जङ्गलमा गएर केही दाउरा लिएर आऊ, दाउरा सकिएका छन् भनेर दाउरा लिन पठाउनु भएका पुत्र दाउरा साउरा खोजे जङ्गलमा गएर फर्केर आउँदै गर्दा बडा नराम्रो दृश्य देखेछन्। एउटी स्त्री र पुरुषले सम्भोग गरिरहेको देखेछन्। जङ्गलमा एकान्तमा 2टा अब केटा र केटी उहाँ सम्भोग गरेको देखेर त तिनी आश्चर्यमा परेर हेरिरहे र उनलाई पनि भित्रैबाट इच्छा भएछ म पनि यो युवतीसँग संसर्ग गरौँ। पहिला त उनले मनलाई सम्झाए, हे हुँदैन यस्तो नराम्रो कुकर्म गर्नु, तर जब उनले त्यो देखिरहे त देखेपछि उनले इन्द्रियलाई सम्हाल्न सकेनन्। गए त्यो बेस्यासँग संसर्ग गर्ने इच्छाले, सम्भोग गर्ने इच्छाले। अब जब उताबाट एउटा मानिस आयो त ती 2 जनाको जुन सम्बन्ध थियो त्यो छुट्यो, त्यो पुरुष भाग्यो। स्त्री लाजले उभिरही कपडा लगाएर र उनले स्त्रीलाई फेरि प्रस्ताव राख्यो, के तिमी मसँग पनि यसरी नै उसँग जस्तै क्रीडा गर्छौ? त ब्राह्मणले यस्तो भने पछाडि ती युवतीलाई बडा आश्चर्य लाग्यो। ए ब्राह्मण, म बेश्या हुँ, म बेश्या वृत्ति गरेर पैसा लिएर यो वृत्ति गर्छु मेरो जीविका चलाउनलाई, तिमी ब्राह्मण हो, जाऊ। युवतीले यति भन्दा पनि म पनि तिमीलाई बरु पैसा दिन्छु, तर म तिमीसँग संसर्ग गर्न चाहन्छु भनेर जिद्दी गर्न लागे। केही गर्दा मानेनन्, जबरजस्ती तिनले ती बेश्यासँग संसर्ग गरे। त्यतिकै बेश्यासँग संसर्ग गरे पछाडि उनलाई घर फर्केर जाने मनै लागेन। त्यही बेश्यासँग त्यही एउटा घर बनाएर अब त्यतै जङ्गलमै बस्न थाले। वर्षै पिछेका अब छोरा जन्मिन थाले। 9 वर्षमा त 9 भाइ छोरा जन्मिएछन्। अब छोराछोरी जन्माएर मात्रै भयो र? खान दिन परेन। खान दिनका लागि अब के गर्ने? अब त म जजमानी गर्न जाउँ भने त कुड्छन् जजमानले। बेसिया लिएर बसिरहेछ, जजमानी गर्न आउँदा कसले चाहिँ दक्षिणा देला त्यसलाई? बडा डरले अब चोरी गर्न थाले यिनले। जो भेट्यो त्यसैलाई चोर्ने, ठग्ने, छल्ने गरेर जीवनयापन गर्दै थिए। अब त यिनले माछा मासु सब खान थाले। जे भेट्यो त्यसैमा लतपत भएर बेस्यासँग लागेर यिनको जिन्दगी बर्बाद भयो। यिनले अनेक प्रकारका पशुहरूलाई मारे, अनेक प्रकारका साधु सन्त बाटा हिँड्नेलाई ढाँटे, मौरी मारेर मौरीको मह बेचे, माछा मारेर माछा बेचे। यिनको पापको सिमाना केही रहेन। एउटा भुँडी पाल्नका लागि 50वटा माछाको हत्या, मह अलिकति कमाउनका लागि कमसेकम हजारौं जति मौरीले मार्नु, यो पापको सारा लेखाजोखा यमराजका खातामा सब पुग्यो। अब हुँदै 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 बडा समस्याको कुरा के थियो भने अब बुढा हुन थाले। त्यत्रा सन्तान जन्मे पछाडि अब बिस्तारै बुढा हुन थाले। एक त अब पहिला विवाह गरेकी पत्नी छोडेर आधा वैँसी अब 35-36 वर्षको आएको। अब समय व्यतीत हुँदै जान लाग्यो, यिनी बुढा भए। यिनी पहिला त ब्राह्मण थिए, ब्राह्मणको कर्म गर्थे, पिताको आज्ञा पालन गरेर चाहिँ
जङ्गल गएका जङ्गलमै मङ्गल भयो यिनको, उतै बिहा भयो अर्को। उता घरका पत्नी आमा बुवा सब बिर्से। पापको त कहीँ सीमा नै रहेन। एक त अर्काकी छोरीलाई ल्याएर घरमा छोडेर अर्की बेसिया लिएर बस्नु, यो पाप भयो। उता छोरालाई नहेर्नु, बुवाको आज्ञाको अनादर गर्नु, पशु मार्नु, मान्छेलाई ठग्नु, छल्नु त यिनको कति हो कति। पापको सिमाना रहेन। र अब एक दिन घुम्दै फिर्दै साधु सन्त आएछन्। त साधु सन्तहरूले बाँस माग्न खोज्दा बिचारा यिनकी पत्नीले मेरा पति बडा क्रूर छन्, अब मान्छे आएर बसिसक्दा रिसाउन थालेछन् यिनी त। त्यस्तो ब्राह्मण समाजमा हुर्किएको मान्छे, तर अब पाहुना आउँदा रिसाउनु पर्ने किन त भन्दा छैन सम्पत्ति धेरै, पाहुना आएपछि रिसाउँदा रहेछन्। पत्नीले भनिन्, हे प्रभु, हे ब्राह्मण देवता हो, मेरा पति त हजुरहरूलाई पाहुना देखिसक्दा रिसाउँछन्, अब के गर्ने भन्दा ब्राह्मणहरूले आएका यात्रीहरूले सम्झाए, भनिदिनु मेरा माइतका हुन्, मेरा दाजुहरू हुन्, मेरा माइती गाउँका हुन्, मलाई साह्रै माया गर्छन्, बडा आनन्द लाग्यो आज आएछन्, आज एक रात यहीँ राख्नुपर्छ भन्नु, तिमीसँग अति प्रेम गर्छन्, मान्छन् भने पछाडि त्यस्तै गरिन्। पतिदेव अजामिल आए पछाडि सुनाइन्, मेरा माइत गाउँका हुनुहुन्छ, आज सेवा गर्नुपर्छ भनेर बडा सेवाका साथमा अब राखे। र अन्तमा भोलिपल्ट उज्यालो भयो। ब्राह्मणहरूले त्यो घर छोडेर जाने विचार गरे र जाने बेलामा ब्राह्मण देवताहरूले अजामिललाई भने, अजामिल, हे ज्वाइँ, तिमी त हाम्री चेलीका पतिदेव भएछौ, ब्राह्मण रहेछौ, हामी तिमीसँग एउटा कुरा माग्छौँ दिन्छौ भने दिन्छौ भनेर भन्दा, हे दाजु हो, हजुरहरूले के माग्नुहुन्छ त, अब मसँग भए म अवश्य दिन्छु भनेर तिनले वचन गरे। त ब्राह्मणहरूले पनि भने, तिमीसँग भएकै कुरा मात्रै माग्छौँ हामी भने पछाडि त्यसो भए अवश्य दिन्छु भने, अबको तिम्रो जुन छोरो जन्मिँदैछ, हाम्री बहिनी गर्भवती रहेछिन्, अब यो बालकको नाम चाहिँ नारायण राख्नु है। 9वटा सन्तानको पछि 10 नम्बरको पालो रहेछ। अब नारायण राख्नु है यो बाबुको चाहिँ नाम भनेर आज्ञा गरे। यति सानो कुरा त म राखिहाल्छु नि नारायण भनेर त्यो बालकको नाम राखिदिए नारायण। अब त्यो नारायण बाबु जन्मियो, हुर्किँदै गयो, बाबुको नाम भयो नारायण। अब अजामिलले उठ्दा पनि नारायण, बस्दा पनि नारायण, अति प्रेम गर्दा रहेछन् त्यो नारायणलाई। त भगवानको नामले युक्त भएको बाबु नारायणलाई यतातता सर्वदा सम्झिन लागे। आज नारायण कहाँ गयो, नारायण खोइ, नारायण यता हो, ए नारायण यता, सबै नारायण, खालि नारायण नारायण शब्द प्रयोग गरिरहने। अब समय आयो, बुढा भएर बिचारा अजामिल बिमारी भएर खाटमा लडे। एक दिन यमराजका दूतहरूले आएर यिनलाई खिच्न लागे। त खिच्दाखेरि यिनको मनमा आएछ कि म त यति डराउँदैछु यमराजका दूत देख्दाखेरि भने, त मेरो बालक नारायण कति डरायो होला, नारायण भनेर कराए। दूरे क्रीडन का सक्तम पुत्रम नारायणाह्वयम् प्लावितेन स्वरे